नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका देश विदेशका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरु। सत्ता गठबन्धनले सीट बाँडफाँडका लागि बनाएको कार्यदलको दोस्रो बैठक आज बस्दै, कांग्रेस नेता कृष्ण सिटौला प्रमुख रहेको कार्यदलले 165 निर्वाचन क्षेत्र सहित प्रदेश क्षेत्र बाँडफाँडका बारेमा छलफल गरी शीर्ष नेतृत्वहरूलाई सुझाव पेश गर्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता। भेटवार्तामा चुनावी तालमेल र पार्टी एकताबारे छलफल भएको उल्लेख। मतदान स्थल र केन्द्र बढ्ने हुनाले स्थानीय तहको निर्वाचनमा भन्दा 30,000 धेरै म्यादी प्रहरी चाहिने भएकाले 1,30,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको प्रस्ताव। गृहको प्रस्तावलाई अर्थ मन्त्रालयले सहमति दिएपछि म्यादी प्रहरीका लागि दरखास्त आह्वान गरिने। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि शुक्रबारदेखि अध्ययन शुरू हुने। शुक्रबार प्रतिनिधि सभाको बैठक नरहेकाले पहिलो बैठक शुक्रबार नै राख्ने निर्णय भएको समितिका सदस्य रामबहादुर विष्टको भनाई। नायब सुब्बाहरूले सुरु गरेको आन्दोलनलाई निर्णायक बनाउन भन्दै निजामती कर्मचारीका राष्ट्र स्तरका ट्रेड युनियनहरूले संयुक्त आन्दोलन गर्ने। सबै पार्टी निकट कर्मचारी संगठनहरूले आज माइतीघर मण्डलामा संयुक्त विरोध प्रदर्शन गर्ने। काठमाडौँ र भक्तपुरको सिमाना भएर बग्ने मनोहरा खोलामा बुधबार राति आएको बाढीले 75 लाख बराबरको क्षति। बाढीले सुकुम्बासी बस्ती, खोला आसपासका अन्य बस्ती, काँडाघारी प्रहरी प्रभाग, दिव्यश्वरी जग्गा एकीकरण आयोजनाभित्रका विभिन्न संरचनामा क्षति। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने चीनको प्रतिबद्धता। नेपाललाई भौतिक पूर्वाधार लगायतका विभिन्न शीर्षकमा चीनले 15 अर्ब रुपियाँ भन्दा बढी सहयोग गर्ने चीनका विदेश मन्त्री वाङ यीको घोषणा। काठमाडौँको मुख्य नाका नागढुङ्गा 900 सडक खण्डमा बिहानैदेखि गाडीहरू चापमा चल्दै, बिहान 4:30 बजेतिर नागढुङ्गाको झ्यापले खोला नजिकै गाडी बिग्रिएकाले एकतर्फी रूपमा मात्रै गाडी सञ्चालन। काठमाडौँ उपत्यका सहित 60 जिल्लामा डेङ्गीका बिरामी भेटिए। पछिल्लो 8 महिनामा 904 जनामा डेङ्गी पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको जानकारी। यसपालि छिट्टै पानी पर्न थालेकाले डेङ्गी पनि फैलिएको महाशाखाको भनाई। अत्याधुनिक उपकरण सहित 100 शय्याको क्यान्सर अस्पताल सञ्चालन गर्ने चितवन मेडिकल कलेज शिक्षण अस्पतालको तयारी। नेपालका क्यान्सरका बिरामी अब दक्ष जनशक्ति र आधुनिक उपकरणको अभावमा विदेश जानु नपर्ने अस्पतालको भनाई। सुनको भाव आज तोलामा 500 रुपियाँले घटेर प्रति तोला 96,600 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 5 रुपियाँले घटेर 1,225 रुपियाँमा कारोबार हुँदै। मनसुन पूर्ण रूपमा सक्रिय नभए पनि जलवाष्पयुक्त हावाको प्रभावका कारण आज पनि केही ठाउँमा पानी पर्ने अनुमान। तराईका जिल्लामा खासै पानी पर्ने सम्भावना नरहेको तर पहाडी जिल्लामा भने मेघ गर्जनसहित वर्षाको अनुमान। भारतमा केरला महिला लिग फुटबल खेलिरहेकी नेपाली महिला फुटबलकी स्टार फरवार्ड सावित्रा भण्डारीले एकै खेलमा गरिन 5 गोल। सावित्रा समेत गोकुलमसँग केरला युनाइटेड फुटबल क्लब 11-0 पराजित। ताइवानको नजिकै भइरहेको सैन्य अभ्यास सकिएको चीनको घोषणा। ताइवानसँगको शान्तिपूर्ण एकतामा चीनले जोड दिने। अमेरिकाको केही शक्तिले ताइवानलाई आफू विरुद्ध गोटीका रूपमा प्रयोग गर्न खोजेको चीनको आरोप। र कोभिड-19 माथि विजय हासिल गरेको घोषणा गरेको एक दिन नबित्दै उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन पुनः अस्वस्थ। नेता उनलाई फेरि ज्वरो आएको उनकी बहिनीको भनाई। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।